एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, मेरो नानी 2 वर्षको भई तर महिना पछि ज्वरो रुगा खोकी लागिरहन्छ, कहिले पनि खाली छैन, बिरामी भइरहेको छ, बिरामी हुँदा भोमिट गर्छ भनेर भन्नुभएको छ। बच्चाहरूले सामान्यतया बिरामी हुँदा भोमिट गर्नु सामान्य नै हुन्छ। यो चिसोको कारणले भोमिट हुने, पेट दुख्ने, यस्तो छेर्ने भन्ने कुनै साइन्टिफिक रिजन वैज्ञानिक आधारहरू भन्ने छैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो विन्टर सिजनमा विन्टर डायरियाको बेलामा हुने भएर, अब हामीले चिसोले डायरिया भयो त्यो बेलामा यो रोटा भाइरल डायरियाको एक्टिभिटी अलिकति बढ्ता हुने भएर त्यो बेला बच्चाहरू अलिक धेरै डायरिया देखिन्छ बच्चाहरूमा। अनि हाम्रो सोचाइ चिसोले हो भन्ने हुन्छ, चिसो आफैले चाहिँ अब बच्चाहरूलाई डायरिया हुने, पेट दुख्ने हो त्यस्तो चाहिँ हुँदैन। मैले तपाईँको बच्चाको लक्षण सुन्दाखेरि 2 वर्षको बच्चालाई एलर्जीको समस्या पनि हुनसक्छ, तपाईँको बच्चा 2 वर्षको बच्चालाई एलर्जी प्रब्लमहरू, अनि यस्तो बच्चालाई मैले तपाईँ धेरैलाई सल्लाह दिन्छु, यो इन्फ्लुएन्जाको भ्याक्सिन लगाइदिनु भयो भने धेरै फाइदा हुन्छ। जो पटक्कै पछि रुगाखोकी लागिरहेको छन् अब त्यो इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने, र एलर्जी केही छ भने एलर्जीको ट्रिटमेन्ट गरायो भने बच्चाको लागि राम्रो हुन्छ।